नमस्कार म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र यस वर्षको माध्यमिक परीक्षा तपाईँको दुई फेब्रुअरीदेखि हुन गइरहेको छ र जुन दिनदेखि माध्यमिक परीक्षाको डेट डिक्लेयर भएको थियो त्यति बेलादेखि हामीले जिटिएमा एजुकेसन डिपार्टमेन्ट ट्रान्सफोर सब्जेक्ट वार ले वार ले हो भनेर उहाँहरूको भनाइअनुसार हामीले उहाँहरूलाई कतिजोटि रिक्वेस्ट गर्यौँ प्रेस कन्फ्रेन्स गरी गरी पनि तर उहाँहरूले पोस्टपोन गर्नु कफल भएन उहाँहरूले चाहिँ अझै उहाँहरूकै उहाँ नाक थाहा यो त जेनरल इलेक्सनले गर्दा भन्ने खालको कतिपय स्टेटमेन्टहरू अनअफिसियल स्टेटमेन्टहरू हामीले सुन्नु पाएको थियौँ तर तपाईँले सिबिएससी हेर्नु भने रेगुलर साइकल फिफ्टिन दिन स्टार्ट हुँदैछ त्यो पहिलाको साइकल पनि त्यति बेला स्टार्ट हुन्थ्यो र यसले गर्दा हाम्रो नानीहरूले चरम सीमाको जाडोमा एक परीक्षा लेख्नु पर्दैछ र अर्को खेलाची कुरो चाहिँ यहाँ हाँसुर्दो कुरो चाहिँ के छ भन्दाखेरि इक्जाम दुई दिन पोस्टपोन गर्नु सकेन सकेन दुई फेब्रुअरीको बाह्र बजीदेखि इक्जाम थियो परीक्षा हुँदैथ्यो बाह्र एक बजीदेखि अहिले प्रिपङ गरेर टाइमलाई तपाईँको नाइन फोर्टी फाइभदेखि गरेको छ भनेपछि कतिको चिसोमा हुन्छ बिहान कतिको चिसो हुन्छ हाम्रो पहाडमा र त्यति बेलादेखि परीक्षा के गर्दैछ सुरु गर्दैछ यति बेला जिटिए एजुकेसन डिपार्टमेन्ट बोलेको खोइ जिटिए एजुकेसन डिपार्टमेन्टको कुरा सुन्छ हायर एजुकेसन डिपार्टमेन्टले कि जिटिए एजुकेसन डिपार्टमेन्ट नामको मात्रै छ कि तपाईँहरूले क यदि तपाईँहरूको सुन्ने भए त तपाईँहरूले भन्नेको भए त तपाईँहरूको कुरा सुन्ने भए त बाह्र बजीदेखि गराउँथ्यो होला नि त पोस्टपोन गर्थ्यो होला नि त या त पोस्टपोन डेटको पोस्टपोनको त कुरा छोडिदिनुहोस् या त टाइमिङ पनि एक बिहान नै रहेको छ र हाम्रो नानीहरूले यत्तिको चिसोमा परीक्षा कसरी लेख्न सक्छ जब डिपार्टमेन्ट नै नि कम्प्रोमाइजमा गर्छन् त्यसले गर्दा जनसाधारणले दुःख पाउँछ हाम्रो नानीहरू त्यही कारणले दुःख पाएको जब डिपार्टमेन्टले इलिगल अपोइन्टमेन्टको लागि अप्रोच गरिराखेको छ भने तपाईँहरूको कुरा कसरी सुन्छ तपाईँहरू इलिगल वेमा बात गर्नु जान्छ भने तपाईँहरूको वेट तपाईँहरूले मिटिङमा कसरी राख्न सक्नुहुन्छ यो कारणले गर्दा हाम्रो नानीहरूले दुःख पाएको एक शब्द छैन यहाँनिर उहाँहरूको स्टेटमेन्ट पनि छैन उहाँहरूले प्रोटेस्ट पनि गरेको छैन देन नौ पैँतालिसदेखि इक्जाम राखिरहेको राख छ त्यहाँदेखि दुई फेब्रुअरीदेखि तपाईँले त्यति बेलाको टेम्परेचर डाटा हेर्नुभयो भने विगत तिन वर्षको डाटा हेर्नुभयो भने त्यति बेला माइनस सिक्सटिन डिग्री सेभेन सेल्सियससम्म टेम्परेचर पुगेको छ जिटिए एजुकेसन डिपार्टमेन्ट भएको र नभएको एउटै भइसक्यो हाम्रो नानीहरूको लागि हाम्रो एजुकेसनको लागि तपाईँहरूले केही इवड हितको काम गर्नुभएको छ अब प्रश्न उठ्नु थालेको छ उठ्छ पनि तपाईँले केही गर्नु भएको छैन गर्नुभएको भए यो पोस्टपोन गरेर देखाउनुहोस् त इक्जाम पोस्टपोन नगरी बाह्र दिन गरेर देखाउनुहोस् र हिटरको व्यवस्था दुइटा हिटरको व्यवस्था गरेर फोटो खिच्ने काम पनि गर्नु भएन यदि भोलि दिनमा साढे नौ दिन इक्जाम हुन्छ भने पनि तपाईँले यस्तो खालको व्यवस्था गर्नु पर्यो सो द्याट रुम टेम्परेचर तपाईँको एन एभरेज पन्ध्रदेखि बिस डिग्री सेल्सियस होस् हिटरले त्यतिको रुम डे रुम टेम्परेचर बनाएर चाहिँ परीक्षा लेख्नु परोस् नानीहरूले सो द्याट उहाँहरूको नानीहरूको हात नगङ्ग्रोस् एक बेल हिउँ परेको हुन्छ को कोही बेला त्यति बेला उहाँको ट्राफिकको समस्या नहोस् तातो पानी दिएको हुनुपर्छ हाम्रो नानीहरूलाई ना तपाईँले यो चाहिँ गर्नु सक्नु पर्यो अब त जिटिएले जिटिए एजुकेसन डिपार्टमेन्टले तपाईँले तल गएर डिप्लोमेसी गर्छ भने चाहिँ कुरै छोडिदिनुहोस् तपाईँहरूकोबाट यो आउट अफ सिलेबस हो र हामी जिटिए एजुकेसन डिपार्टमेन्टले फेरि पनि रिक्वेस्ट गर्छौँ प्रिपङ गरेको टाइमलाई त्यही टाइम बनाउने कोसिस गर्नुपर्छ हामीले तपाईँहरूको हेरौँ एजुकेसन डिपार्टमेन्टले कतिको कम डिप्लोमेसी गरेर गर्न सक्छ कि सक्दैन तपाईँले हाम्रो नानीहरूको कतिको यहाँ ख्याल गर्नुहुँदो रहेछ अब हेर्छौँ हामी र अर्को कुरो तपाईँहरूले काइन्डली अब चाहिँ रुम हिटरहरू प्रोभाइड गर्नु सुरु गर्नुपर्छ रुम हिटर दुइटा मात्र होइन फेरि पनि भन्दैछु अन एन एभरेज र नर्मल टेम्परेचर हुन्छ त्यो टेम्परेचर त हाम्रो नानीको हात गङ्ग्रेको हुनुहुँदैन थ्याङ्क यू